बझाङमा आज एकै दिन 2 पटक भूकम्प, 16 जना घाइते, जय पृथ्वी राजमार्ग अवरुद्ध। नेपालगञ्जमा धार्मिक सद्भाव भड्किने देखिएपछि अनिश्चितकालीन कर्फ्यू जारी, धार्मिक सद्भाव कायम राख्न राष्ट्रिय प्रजातन्त्र पार्टीको आग्रह। नेपालबाट नर्सहरू विदेशिने क्रम बढ्दै, स्वास्थ्य क्षेत्रमा जनशक्ति अभाव हुने जोखिम। युक्रेनमा ब्यालिस्टिक मिसाइल पठाउने अमेरिकाको तयारी, रुस र युक्रेन भने आरोप प्रत्यारोपमा। र एसियाली खेलकुदमा नेपालकी रसिला महर्जन ब्याडमिन्टनको महिला एकलको अन्तिम 16मा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। सुदूरपश्चिम प्रदेशको बझाङमा आज 2 पटक भूकम्प गएको छ। बझाङको तलकोट गाउँपालिका केन्द्रबिन्दु भएर अपराह्न 2:40 5.3 म्याग्निच्युड र सदरमुकाम चैनपुर आसपास केन्द्रबिन्दु बनाएर अपराह्न 3:06 6.3 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको धक्का आसपासका क्षेत्रमा समेत महसुस गरिएको थियो। भूकम्पका कारण जिल्लाका विभिन्न ठाउँमा गरी 16 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। गम्भीर घाइते भएका 2 जनालाई उपचारको लागि कैलालीको धनगढ़ी पठाइएको हाम्रा सहकर्मीले जनाएका छन्। यस्तै भूकम्पपछि गएको सुक्खा पहिरोका कारण अवरुद्ध भएको जय पृथ्वी राजमार्ग खुलाउने प्रयास जारी छ। पहिरोमा परि स्थानीय गुन्देवी धामी बेपत्ता भएको प्रहरीले जनाएको छ। भूकम्पका कारण जिल्ला प्रहरी कार्यालयको एउटा भवनमा पनि क्षति पुगेको छ। क्षतिको विस्तृत विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय बझाङका प्रवक्ता दिपेश चौधरीले बताउनुभयो। बाँकेको नेपालगञ्जमा 2 धार्मिक समुदाय बीच सद्भाव बिग्रिने अवस्था देखिएको भन्दै स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले आज अपराह्न 1 बजेदेखि लागू हुने गरी अनिश्चितकालसम्मका लागि कर्फ्यू आदेश जारी गर्नुभएको हो। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नेपालगञ्जमा धार्मिक सद्भाव कायम राख्न आग्रह गरेको छ। सो पार्टीका महामन्त्री एवं सांसद धवल शमशेर जवराले प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै धार्मिक सद्भावका लागि आह्वान गर्नुभएको हो। नेपालगञ्जका दुईटै समुदायका साथीभाइ हामीहरू एउटा सद्भावको शहर भनेर नेपालगञ्जलाई बनाइरहेको छौं। त्यो सद्भावलाई कायमै राखेर सबै शान्तिपूर्ण रूपले आफ्नो आफ्नो विरोध गर्न पाइन्छ, तर उग्र र हिंसाको बाटोलाई लिएर हाम्रो सद्भावको शहरमा एउटा अशान्तिको भावनाहरू नखलबलाइदिनको लागि र सद्भाव नबिगार्नको लागि म यहीँबाट नेपालगञ्जका वासीहरूलाई विनम्र अनुरोध गर्छु। जवराले सामाजिक सञ्जाल मार्फत 2 समुदाय बीच सद्भाव बिथोल्न भ्रामक सन्देश प्रवाह गरिएको भन्दै त्यस्तो कार्य गर्नेहरूलाई कारबाही गर्न सरकारसँग माग समेत गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाली नर्सहरू विदेश पलायन हुने क्रम बढ्दो छ। नेपाल नर्सिङ परिषदमा दर्ता भएका नर्सको संख्या 78,449 छ। तीमध्ये 35,000 भन्दा बढ़ी नर्सले विदेश जान भेरिफिकेशन लेटर लिएको परिषदले जनाएको छ। नर्सहरूको रोजाई अमेरिका, अस्ट्रेलिया, डेनमार्क, क्यानाडा, हङकङ, कतार लगायत देश परेका छन्। देशभित्र गतिलो रोजगारी पाउन नसकेको भन्दै नर्सहरू मुलुकबाट बाहिरिएपछि स्वास्थ्य सेवामा दक्ष जनशक्तिको अभाव हुन सक्ने जानकारहरूले बताएका छन्। यहाँको एब्रोडले गभर्मेन्टहरूले जस्तो फेसिलिटीहरू नर्सलाई पुऱ्याएको छ, लाइक रेस्पेक्ट हुन्छ, यताउति कुराहरू हुन्छ नि, नेपालको गभर्मेन्टले पनि नेपालकै नर्सिङ स्टुडेन्टहरूलाई त्यसरी प्रोभाइड गर्यो भने आई गेस हामीहरू लाइक म नै नेपालमा भएको बेलामा मैले पनि राम्रो रेस्पेक्टहरू फेसिलिटीहरू पाएको भए आई गेस म पनि एब्रोड आउँदिन थियो होला होइन। उनी हुन् सारा सुनार। उनी अमेरिकामा करिब 2 वर्षदेखि नर्सिङ क्षेत्रमै काम गरिरहेकी छन्। काभ्रेकी सचिना श्रेष्ठ पनि अमेरिका जाने तयारीमा छिन्। उनले नेपालमा नर्सिङ क्षेत्रमा कार्य गरेको करिब 2 वर्ष भयो। कामको भार बढी र अवसरहरू कम भएकाले राम्रो रोजगारीका लागि अमेरिका जाने तयारी गरिरहेको उनले सुनाइन्। उनले भनिन्, धेरै वर्कलोड हुने हैन, अब कामहरू धेरै हुने, अनि टाइमले अब त्यो कामहरू कम्प्लिट गर्न नसक्ने, अनि त्यसपछि धेरै त्यो स्ट्रेस पनि हुँदो रहेछ, बर्डन पनि हुँदो रहेछ। काम जति आवर ड्युटी गर्छ त्यो अनुसार चाहिँ हाम्रो सेटिस्फाइङ पेमेन्ट छैन। यहाँनिर चाहिँ यस्तो हुँदो रहेछ, स्टाफ नर्स पढे अनुसार अब
ब्याचलर गर्नलाई चाहिँ कामै छोडेर पढ्नुपर्ने हुँदो रहेछ। अपग्रेड चाहिँ हुन अलिकति गाह्रो, कि त अब काम छोड्नु पर्यो कि त अब पढाइ छोड्नु पर्यो। त्यस्तै भएर अब बाहिर गएपछि चाहिँ काम गर्दै गर्दै पढ्न पनि पाउने। नेपाल नर्सिङ परिषदका तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा मात्रै 1389 जनाले विदेश जान भेरिफिकेसन लेटर लिएका छन्। आर्थिक वर्ष 2077 मा 3320 जनाले भेरिफिकेसन लेटर लिएका थिए। यस्तै 2078 मा 5493 जनाले नर्सिङ क्षेत्रमा विदेशमा काम गर्न प्रक्रिया अघि बढाएका थिए। गत वर्षमा मात्रै 6608 जनाले विदेश जान परिषदबाट चिठी बनाएका छन्। यसरी हेर्दा 2059 साल यता 35161 जनाले विदेशका लागि भेरिफिकेसन लेटर लिइसकेका छन्। नर्सको पहिलो रोजाइमा अमेरिका परेको छ। 20 वर्ष यता अमेरिकाका लागि सबैभन्दा बढी 18306 जनाले भेरिफिकेसन लेटर लिएका छन्। नेपालमा भन्दा बढी अवसर र पारिश्रमिक हुने भएकाले पछिल्ला वर्षमा नर्सहरू विदेश प्रति आकर्षित हुन थालेको परिषदकी अध्यक्ष प्राध्यापक सरला केसीले बताइन्। उनले भनिन्, र नेपाल सरकार र निजी क्षेत्रमा गर्नेहरूको सेवा सुविधामा आकाश जमिनको फरक छ। त्यो कारणले अहिले अन्तर्राष्ट्रिय बजारमा पनि नर्सेसहरूको माग बढ्दो छ। यतातिर पेलिएर दबिएर बस्नुपर्ने, यहाँ चाहिँ 15,000 मा काम गर्ने, अहिले त्यो 15,000 होइन, अहिले यही दुबई मात्रै गयो भने नर्सले चाहिँ 1.5 लाख 2 लाख रुपियाँ कमाउँछ। तर यदि त्यो डेभलप कन्ट्रीमा गयो भने, अमेरिका गयो भने त नर्सको तलब त 5 लाख भन्दा कम हुँदैन होइन। ऊ नर्स एउटैको जीवन स्तर सुध्रिन्छ, त्यसले उसको घर सुध्रिन्छ, कम्युनिटी र त्यही रेमिटेन्स ल्याएर सरकारलाई पनि हुन्छ। अहिले सरकारले म्यानेजमेन्ट गरेन भने चाहिँ नर्सिङ जनशक्ति चाहिँ अब नेपालमा कम हुँदै जान्छ। विश्वभर स्वास्थ्य सेवाको जनशक्ति मध्ये सबैभन्दा ठूलो हिस्सा नर्सिङ जनशक्तिले ओगटेको सम्बद्ध अधिकारीहरूले बताएका छन्। विदेशमा नर्सिङ पेसालाई सम्मान गरिने र सेवा सुविधा पनि आकर्षक हुने बताइन्छ। नेपालमा भने कामको भार मात्रै बढी हुने ललितपुर नर्सिङ क्याम्पसकी प्राध्यापक शान्ति आवाले महर्जनको दाबी छ। उनी भन्छिन्, डिफ्रेन्ट ब्याकग्राउन्डबाट आउने बिरामीहरू हुन्छ, भिजिटरहरू हुन्छ होइन, उनीहरूलाई चाहिँ बुझाउनलाई गाह्रो भइरहेको कन्डिसन हुन्छ होइन। र त्यस्तै चाहिँ अब कुनै पनि हस्पिटलहरूमा चाहिँ धेरै नै वर्कलोडहरू बढी छ, स्टाफहरू नर्सिङ स्टाफहरू कम छ र बिरामीहरू धेरै। कोरोना महामारी पछि नर्सिङ जनशक्ति विदेशिने लहर अप्रत्याशित रूपमा बढेको परिषदको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो समय अस्पतालका शय्याहरू बढे पनि नर्सिङ जनशक्ति घट्दै गएको जानकारहरूले बताएका छन्। विदेश पलायन भइरहेको नर्सिङ जनशक्तिलाई रोक्न सरकारले मापदण्ड तयार गरी पारिश्रमिक र सेवा सुविधा बढाउन केसीको सुझाव छ। उनी भन्छिन्, सरकारको 3 खम्बे नीति छ, सरकारी, निजी र सहकारी भनिएको छ। निजी क्षेत्रमा र सहकारीका क्षेत्रमा कार्यरत नर्सहरूलाई पनि नेपाल सरकारले यथोचित व्यवस्था गरेर कमसे कम सेवा सुविधाको कुराहरू मात्रै गर्यो भने नर्सहरू रिटेन्सन हुन सक्छन् देशमा। चालु आर्थिक वर्षको 2 महिनामा मात्रै परिषदबाट 1389 जनाले वैदेशिक रोजगारीका लागि भेरिफिकेसन लेटर लिइसकेका छन्। यसरी नर्सिङ जनशक्ति बाहिरिने हो भने नेपालमा नर्सको संख्या घट्ने सम्बद्ध अधिकारीहरूले बताएका छन्। यसले स्वास्थ्य क्षेत्रको गुणस्तरमा प्रभाव पर्ने देखिएको उनीहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर सविस्तार। प्रमुख प्रतिपक्षी नेकपा एमाले वर्तमान सत्ता गठबन्धनका कारण संविधान विरूद्ध वितृष्णा बढ्दै गएको आरोप लगाएको छ। संविधान विपरीत प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयं अघि बढेको एमाले टिप्पणी समेत गरेको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो, तराई पहाड़ र हिमालमा विद्वेष फैलाएर द्वन्द्वको हालमा शासन गर्ने नियत देखिन्छ। सम्पूर्ण राज्य संयन्त्र यसै प्रयोजनका लागि दुरुपयोग गरिएको छ। आम जनतामा राजनीतिक दल र संविधानप्रति वितृष्णा फैलाउने काम यस गठबन्धनका क्रियाकलापहरूले गरेको छ। संवैधानिक प्रावधानहरूलाई चुनौती दिने काम स्वयं सम्माननीय प्रधानमन्त्रीबाट बारम्बार भइरहेको छ। परराष्ट्र नीति र मुलुकको स्वाभिमानका लागि प्रतिपक्षी दलको रूपमा आफूले गठबन्धन सरकारलाई सुझाव दिए पनि व्यवस्था गरिएको ओलीको भनाइ थियो। सरकारले मुलुकको हितमा ध्यान नदिएको भन्दै उहाँले भन्नुभयो, हाम्रो परराष्ट्र नीतिको सम्बन्धमा राष्ट्रिय दृष्टिकोण बनाऊ र स्थायित्व दिउँ। नेपालको विकास, नेपालीको सुख, स्वाभिमान र गरिमा निरन्तर बढाउँदै जान एकजुट बनाऊ। यो नालायक गठबन्धन सरकारको अस्तित्व टिकाएर देश बर्बाद पार्न एकजुट हुने होइन। यस गरिमामय संसदबाट विभिन्न प्लेटफर्महरू मार्फत र औपचारिक अनौपचारिक वार्ताका क्रममा हाम्रो पार्टीको तर्फबाट मैले यस गठबन्धनलाई
परिस्थितिको बोध गराई जिम्मेवार हुन सुझाव दिइरहेको छु। अर्को प्रसंगमा एमाले अध्यक्ष ओलीले माओवादीको जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने सरकारको निर्णयप्रति चर्को असन्तुष्टि जनाउनुभयो। सो बिदा दिने निर्णय फिर्ता नभए विरोधमा उत्रिने उहाँले बताउनुभयो। हिंसा सुरु गरेको दिनलाई उहाँले उत्सव मनाउने, विदा गरी उत्सव मनाउने यो स्वीकार्य कुनै हालतमा छैन सभामुख महोदय। यसका निम्ति म भन्न चाहन्छु, विदा रद्द गर्नुहुन्न भने हामीले यसका विरुद्ध कदम चाल्नुपर्ने हुन्छ। शान्तितर्फ जाने कुरामा हाम्रो प्रयास हो, हिंसालाई स्वीकारेर या हिंसाको जयगान गरेर जान खोजेको होइन। 2052 साल फागुन 1 गते शुरू भएको सशस्त्र द्वन्द्वको सम्झनामा हरेक दिन फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय एमाले समेत सहभागी भएको सरकारले गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। पछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। विश्व बैंकले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 3.9% सुधार हुने प्रक्षेपण गरेको छ। बैंकले आज नेपाल डेभलपमेन्ट अपडेट प्रतिवेदन सार्वजनिक गर्दै निर्यातको पुनर्स्थापना, पर्यटन क्षेत्रको सुधार तथा मौद्रिक नीति खुकुलो हुँदा वृद्धि दरमा केही सुधार हुने विश्व बैंकले प्रक्षेपण गरेको हो। त्यस्तै प्रतिवेदनले वर्षाको कारणले गर्दा कृषि उपज उत्पादनको वृद्धिमा हुन सक्ने क्षति तथा उपभोग्य वस्तुमा हुन सक्ने मूल्य वृद्धि, उच्च मुद्रास्फीति, आन्तरिक ऋण व्यवस्थापन खर्च लगायतमा जोखिम कायमै रहेको देखिएको छ। दोलखामा बरामद भएको 11 केजी सुन प्रकरणमा एक चिनिया नागरिक सहित थप 3 जना पक्राउ परेका छन्। काठमाडौँको स्वयम्भूबाट प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले चिनिया नागरिक ग्वाङ रोउ तथा नेपाली नागरिक लालबहादुर तामाङ र सनत प्रधानलाई नियन्त्रणमा लिएको हो। उनीहरूलाई थप अनुसन्धानका लागि दोलखा लगिने भएको छ। 11 केजी सुन प्रकरणमा अहिलेसम्म 10 जना पक्राउ परिसकेको प्रहरीले जनाएको छ। पुल्चोक इन्जिनियरिङ क्याम्पसको शुल्क सम्बन्धी विवाद उत्कर्षमा पुगेको छ। विभिन्न राजनैतिक दलसँग आबद्ध सोभियो सभापति र प्राध्यापकले आफ्नो अडान कायमै राखेकाले विवाद उत्कर्षमा पुगेको हो। पुल्चोक इन्जिनियरिङ क्याम्पसका 6 जना विभागीय प्रमुखहरूले आफूहरूको जिम्मेवारी स्वतन्त्र विद्यार्थी युनियनलाई सुम्पिएको घोषणा गरेका छन्। रेडियो कान्तिपुरसँग कुरा गर्दै इन्जिनियरिङ क्याम्पस प्राध्यापक संघका सभापति हेमराज पन्तले सोभियोले क्याम्पस चलाउने विज्ञप्ति जारी गरेपछि आफूहरूले सो घोषणा गरेको बताउनुभयो। संघका सभापति पन्तले विगत लामो समयदेखि क्याम्पसले शुल्क नबढाउँदा विभागका कर्मचारीहरूको संख्या पनि घटाउनु परेको र पछिल्लो समय क्याम्पस चल्नै नसक्ने अवस्थामा पुगेको समेत बताउनुभयो। नेकपा एमालेको गण्डकी प्रदेश कमिटिको निर्वाचन भोलि हुने भएको छ। निर्वाचन समितिले सार्वजनिक गरेको तालिका अनुसार भोलि अपराह्न 1 बजेबाट मतदान हुने भएको हो। निर्वाचन समितिले मतदाता नामावली प्रकाशन गरिसकेको छ। गण्डकी प्रदेश कमिटिको नेतृत्वका लागि उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र नेता खगराज अधिकारी पक्षीय नेताहरूबीच प्रतिस्पर्धा हुने देखिएको हाम्रा सहकर्मीले जनाएका छन्। एमालेको प्रदेश कमिटी अन्तर्गत कोशी, बागमती, लुम्बिनी र कर्णालीमा नयाँ कार्यसमिति चयन भइसकेको छ। मधेस र सुदूरपश्चिम प्रदेशमा भने अधिवेशन हुन बाँकी छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सरकारको पुँजीगत खर्च यस वर्ष पनि निकै कमजोर देखिएको छ। पुँजीगत खर्च गर्नमा देखिएको सुस्तताको कारण अर्थतन्त्रका अन्य क्षेत्रमा समेत नकारात्मक असर परिरहेको छ। सरकारले चालु आर्थिक वर्षको 2.5 महिनामा जम्मा 3.59% अर्थात 10 अर्ब 8 करोड़ रुपैयाँ मात्र पुँजीगत खर्च गरेको छ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको लागि पुँजीगत तर्फ 3 खर्ब 20 अर्ब 7 करोड़ रुपैयाँ बजेट विनियोजन गरेको छ। चालु आर्थिक वर्षमा गत वर्षभन्दा पनि कम खर्च भएको हो। महालेखा नियन्त्रकको कार्यालयका अनुसार गत वर्षको सोही समयमा 4.88% अर्थात 18 अर्ब 54 करोड़ रुपैयाँ बराबरको पुँजीगत खर्च भएको थियो। सरकारले पुँजीगत खर्च गर्न नसक्दा विकास निर्माणको कामले गति लिन सकेको छैन। बजेट कार्यान्वयन सम्बन्धी कार्य योजना समयमै नबन्नु, पूर्वाधार निर्माणका काममा हुने ठेक्का प्रक्रियामा ढिलाइ लगायत कारणले पुँजीगत खर्चमा सुधार हुन नसकेको हो। नेपाल उद्योग परिसंघले सरकारको नीति निर्देशनमा दबाव नदिन अन्तर्राष्ट्रिय मुद्रा कोषलाई आग्रह गरेको छ। परिसंघ र अन्तर्राष्ट्रिय मुद्रा कोष बीच आज भएको छलफलमा परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले नीति निर्देशनमा अनावश्यक दबाव नदिन कोषलाई आग्रह गर्नुभएको हो। नेपालको अर्थतन्त्रको आफ्नै विशेषता रहेकाले अन्य मुलुकको सिद्धान्त यहाँ हुबाउ लागू नहुने भन्दै उहाँले दबाव नदिन कोषको ध्यानाकर्षण गराउनु भएको छ। अर्थतन्त्रमा देखिएको समस्या समाधानका लागि समग्र माग बढाउनु पर्ने, नीति लिनुपर्ने र यसका लागि ब्याजदर घटाउनु पर्ने परिसंघका अध्यक्ष अग्रवालको भनाइ थियो।
रूपन्देहीको कृषि क्षेत्रको विकासको लागि कृषि ज्ञान केन्द्रले 7 करोड़ 37 लाख रुपियाँ बराबरको सार्वजनिक गरेको छ। केन्द्रले कृषि उत्पादन, खाद्य तथा पोषण कार्यक्रम, स्मार्ट कृषि गाउँ कार्यक्रम, ब्लक विकास कार्यक्रम, कृषि तथा पशुपन्छी स्रोत तथा प्रविधि सेवा टेवा विस्तार कार्यक्रमको लागि 7 करोड़ 37 लाख रुपियाँ बजेट विनियोजन गरेको हो। कृषि उत्पादन, खाद्य तथा पोषण कार्यक्रममा 19 वटा शीर्षक समावेश गरी 3 करोड़ 40 लाख 97 हजार विनियोजन गरिएको कृषि ज्ञान केन्द्रका प्रमुख शिव प्रसाद अर्यालले बताउनुभयो। आगामी हिउँदे बालीका लागि रासायनिक मलको समस्या नहुने कृषि तथा पशुपन्छी विकास मन्त्रालयले दावी गरेको छ। 72,861 मेट्रिक टन रासायनिक मल मौजात भएकाले हिउँदमा गहुँ लगायत बालीलाई पुग्ने मल रहेको मन्त्रालयकी प्रवक्ता शबनम शिवाकोटी अर्यालले जानकारी दिनुभयो। यसैबीच मन्त्रालयले कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशमा आगामी 2 दिनसम्म पानी पर्ने सम्भावना रहेकाले तत्काल धान नकाट्न किसानलाई आग्रह समेत गरेको छ। तितोपत्र बजार आज 17 अंकले घटेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 17.56 अंकले घटेर 1998.72 बिन्दुमा कायम भएको छ। आज नेप्सेमा 281 वटा कम्पनीको 39,65,917 किता शेयर खरिद बिक्री हुँदा 1 अर्ब 19 करोड़ 91 लाख रुपियाँ बराबर कारोबार भयो। त्यस्तै आज कारोबारमा आएका सबै उपसमूहको परिसूचक घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसंग। अमेरिकाले युक्रेनमा क्लस्टर ब्यालिस्टिक मिसाइलहरू पठाउने तयारी गरेको छ। ब्यालिस्टिक मिसाइलहरू युक्रेनमा पठाउने निर्णय अमेरिकी राष्ट्रपति जो बाइडेनले अनुमोदन गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तर हतियार के कति मात्रामा पठाउन लागि हो भन्ने बारे अमेरिकी सेनाले केही बताएको छैन। अमेरिकाले हतियार पठाउने निर्णय गर्दै गर्दा युक्रेन र रूस भने आरोप प्रत्यारोपमा उत्रिएका छन्। यसैबीच युक्रेनले सीमा नजिकैको रूसी गाउँमा क्लस्टर हतियार आक्रमण गर्दा भौतिक संरचनामा क्षति पुगेको रूसको बायनस क्षेत्रका गभर्नरलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। थाइल्याण्डको राजधानी ब्याङ्ककको मध्यभागमा रहेको एउटा शपिङ मलमा गोली चल्दा 3 जनाको मृत्यु भएको छ। 4 जना घाइते भएका छन्। घटनामा संलग्न भएको आरोपमा एक 14 वर्षीय बालक पक्राउ परेका छन्। ती बालकले प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। ती बालकले यसअघि पनि हतियार प्रयोग गर्दै आएको ब्याङ्ककका प्रहरीले जनाएको छ। भवनभित्र गोली चल्दा भागदौड मचिएको थियो भने शपिङ मलमा रहेका मानिसले पसल र शौचालयभित्र लुकेर ज्यान जोगाएको प्रत्यक्षदर्शीले जनाएका छन्। कान्तिपुर डायरीमा अब खेल प्रसंग। एसियाड अन्तर्गत ब्याडमिन्टनको महिला सिंगल्समा नेपालकी रसिला महर्जन विजयी भएकी छन्। आज भएको अन्तिम 32 को खेलमा रसिलाले मंगोलियाकी खेलाड़ीलाई 21-4 र 21-7 ले पराजित गरेकी हुन्। जितपछि रसिला अन्तिम 16 मा प्रवेश गरेकी छन्। महिला सिंगल्सकै अर्को खेलमा नेपालकी अनुमाया राई भने थाइल्याण्डकी खेलाड़ीसँग 21-4 र 21-7 ले पराजित भइन्। ब्याडमिन्टनको महिला डबल्समा नेपाल चाइनिज ताइपे र इन्डोनेसियासँग समान 2-0 ले पराजित भएको छ। त्यस्तै एथलेटिक्सको महिला 800 मिटर दौड़मा नेपालकी फूलमती राणा 10 खेलाड़ी मध्ये 9औं स्थानमा रहिन्। उनले निर्धारित दूरी 2 घण्टा 22 मिनेट 5-9 सेकेन्डमा पूरा गरेकी थिइन्। एसियाली खेलकुद अन्तर्गत पुरुष क्रिकेटको क्वार्टर फाइनलमा नेपाल इन्डियासँग 23 रनले पराजित भएको छ। 203 रनको लक्ष्य पछ्याएको नेपाल निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 179 रनमा समेटियो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 32, कुशल भुर्तेलले 28 तथा कुशल मल्ल र सन्दीप जोराले समान 29 रन जोडे। यस्तै आसिफ शेख 10, कप्तान रोहित पौडेल 3, सोमपाल कामी, गुलसन झा 6 रनमा आउट भए। यसअघि टस जितेर ब्याटिङ गरेको इन्डियाले निर्धारित ओभरमा 4 विकेटको क्षतिमा 202 रन बनाएको थियो। भारतका यशवी जयसवालले 100 रनको शतकीय इनिङ्स खेले। नेपालका दिपेन्द्र सिंह ऐरीले 4 ओभरमा 31 रन खर्चेर 2 विकेट लिए। सोमपाल कामी र सन्दीप लामिछानेले समान 1-1 विकेट लिए। यसैबीच एसियाड अन्तर्गत महिला कबड्डीमा नेपाल इरानसँग पराजित भएको छ। समूह बीको आफ्नो दोस्रो खेलमा नेपाल इरानसँग 43-19 ले पराजित भएको हो। यसअघि समूहको पहिलो खेलमा नेपालले बंगलादेशलाई 37-24 ले हराएको थियो। इरानलाई हराउन सकेको भए नेपाल आजै प्रतियोगिताको सेमिफाइनल पुग्ने थियो। त्यसपछि नेपालले कम्तीमा काँस्य पदक जित्ने पक्का हुने थियो। तर अब सेमिफाइनल समीकरणका लागि इरान र बंगलादेश बीच भोलि हुने खेलको नतिजा नेपालले पर्खनु पर्ने भएको छ।
अन्त्यमा एउटा घरेलु प्रसंग। सरकारले जातीय र धार्मिक सद्भावमा खलल पुग्ने गतिविधि नगर्न सर्वसाधारणलाई आग्रह गरेको छ। मन्त्री परिषदको आजको बैठकले जातीय र धार्मिक सद्भावमा खलल पुग्ने कार्य नगराउन आग्रह गरेको हो। मुलुकका विभिन्न ठाउँमा पछिल्लो समय जातीय र धार्मिक सद्भाव खलबलिने घटना भइरहेका बेला मन्त्री परिषदले त्यस्तो आग्रह गरेको हो। त्यस्तै मन्त्री परिषदले सामाजिक सञ्जाल प्रयोग गर्दा आधारहीन सूचना राख्नबाट बस्न पनि सचेत गराएको छ। जाँदा मुख्य समाचार फेरि एकपटक। बझाङमा आज एकै दिन 2 पटक भूकम्प, 16 जना घाइते, जय पृथ्वी राजमार्ग अवरुद्ध। नेपालगञ्जमा धार्मिक सद्भाव भड्किने देखिएपछि अनिश्चितकालीन कर्फ्यू जारी, धार्मिक सद्भाव कायम राख्न सरकारको आग्रह। नेपालबाट नर्सहरू विदेशिने क्रम बढ्दै, स्वास्थ्य क्षेत्रमा जनशक्ति अभाव हुने जोखिम। युक्रेनमा ब्यालिस्टिक मिसाइल पठाउने अमेरिकाको तयारी, रूस र युक्रेन भने आरोप प्रत्यारोपमा। र एसियाली खेलकुदमा नेपालकी रसिला महर्जन ब्याडमिन्टनको महिला एकलको अन्तिम 16मा प्रवेश। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिनका साथमा आउने नै छौं। तबसम्मका लागि सहकर्मी असीम र म अनिल आज्ञा माग्छौं। नमस्ते, शुभरात्रि।